If we see in the beginning of the Bible in Genesis, हामी बाइबलमा उत्पत्तिमा हामी हेर्दछौँ भने in chapter 1 and verse 28, 1 अध्यायको 28 पदमा our God is a God of blessing. हाम्रो परमेश्वर चाहिँ आशीष दिनेवाला परमेश्वर हुनुहुन्छ। God said, and God blessed them, and God said unto them, be fruitful and multiply. परमेश्वरले तिनीहरूलाई आशीष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै र बढ्दै जाओ। This is God's desire. अनि यो चाहिँ परमेश्वरको चाहना हो। Our God who has created us, He always wanted to bless man and woman. अनि हाम्रो परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो उहाँले सधैँ नै पुरुष र स्त्रीले चाहिँ आशीष पाउन् भन्ने उहाँले चाहना राख्नुभयो। As a father who is always looking for the good of the children, अनि बुवा भएको कारणले गर्दा जसले सधैँ आफ्नो छोराछोरीको प्रगति होस् भन्ने चाहना गर्नुहुन्छ। our heavenly Father is also thinking how He can make our lives happy. हाम्रो स्वर्गीय पिताले पनि यो सोचिरहनु भएको थियो कि मेरा छोराछोरीको जीवन चाहिँ कसरी सुखी सम्पन्न हुन्छ भनिकन। And so, coming down to the principles of marriage, अनि त्यही भएको कारणले गर्दा विवाहको सिद्धान्तमा हामी जब आउँदछौँ many things which God blessed Adam in Genesis. अनि उत्पत्तिको पुस्तकमा परमेश्वरले आदमलाई धेरै कुराबाट आशीषित तुल्याउनु भयो। When God was creating everything, जब परमेश्वरले सबै कुरा सृष्टि गरिरहनु भएको He थियो was saying, it is good, it is good. अनि उहाँले भनिरहनु भएको छ यो असल छ, यो असल छ। In Genesis chapter 1 एक अध्यायमा आउनुहोस् and in verse 4, एक अध्यायको 4 पद after He had made the light, परमेश्वरले उज्यालो बनाउनु भयो and then in verse 4 He says, अनि उहाँले भन्नुहुन्छ and God saw the light that it was good. अनि परमेश्वरले देख्नुभयो उज्यालो असल थियो। So, in creating everything, तसर्थ सबै कुरा सृष्टि गर्नु हुँदा God was saying it is good. परमेश्वरले भनिरहनु भएको थियो यो त असल छ। But a time came तर यो समय आयो in Genesis 2 उत्पत्ति 2 अध्यायमा and verse 18, 18 पदमा and the Lord God said, it is not good. अनि परमप्रभु परमेश्वरले भन्नुभयो यो असल होइन। God was not happy. परमेश्वर खुसी हुनुहुन्थेन। God was not happy for what? अनि परमेश्वर के को निम्ति चाहिँ खुसी हुनुहुन्थेन That man should be alone. कि मानिस एक्लो रहनु हुँदैन भनिकन। God did not want man should be alone. मानिस एक्लो होस् भनेर परमेश्वरले चाहनु भएन। And so, a family life God has instituted for us. अनि त्यही भएको कारणले गर्दा हाम्रो निम्ति पारिवारिक जीवन चाहिँ परमेश्वरले स्थापित गर्नु भएको छ। So this is the first principle. तसर्थ यो चाहिँ पहिलो सिद्धान्त हो। When a marriage is arranged, जब विवाह चाहिँ त्यहाँनिर व्यवस्थित गरिन्दछ listen very carefully. ध्यान दिएर सुन्नुहोस्। Please sit down, brother. Marriage is planned by God. First thing. पहिलो कुरा चाहिँ विवाह चाहिँ परमेश्वरले नै योजना गर्नु हुँदछ। We should never forget this. हामीले यो कुरा कहिले पनि भुल्नु हुँदैन। God is the one who plans for our everything in the future and especially married life also. अनि परमेश्वर नै त्यो हुनुहुन्छ जसले हाम्रो भविष्य निर्धारण गर्नुहुन्छ अनि विशेष गरी यो विवाहको सम्बन्धमा पनि उहाँले नै योजना बनाउनु And that's why we always ask when this marriage proposals come, we always ask, did you find God's will? अनि त्यही भएको कारण जब यो विवाहको कुरा आउँदछ हामी उहाँलाई सोध्ने गर्दछौँ के तपाईले परमेश्वरको इच्छालाई थाहा गर्नुभयो अथवा पाउनुभयो भनिकन। Quickly see Isaiah 46 verse 10, दया गरिकन यशाया 46 अध्यायको 10 पदमा where आउनुहोस् God says like this. जहाँनिर परमेश्वरले यस्तो प्रकारले भन्नु हुँदछ Isaiah 46 verse 10, last portion. My counsel shall stand and I will do all my pleasure. यशाया 46 अध्यायको 10 पदको अन्तिम भाग मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पूरा गर्नेछु। So God's counsel will only stand. तसर्थ परमेश्वरको सल्लाह मात्र स्थिर रहँदछ। If we go out to the counsel of God, परमेश्वरको सल्लाहबाट हामी बाहिर गयौं भने then that thing will fall apart. तब त्यो कुरा चाहिँ टुक्रिएर जाँदछ। Yeah, even married life. वैवाहिक जीवन And पनि in this world, most of the marriages which are held are out of God's plan. अनि यो संसारमा जति पनि विवाह भएका छन् धेरै विवाहहरू चाहिँ परमेश्वरको इच्छा बिना भएका छन्। And that's the reason why the marriages break after some time. अनि त्यही भएको कारण गर्दा केही समयमा नै त्यो विवाह चाहिँ टुक्रिदछ। So this is the first principle.
God must plan our marriage. तसर्थ यो पहिलो सिद्धान्त हो कि परमेश्वरले नै हाम्रो विवाह चाहिँ योजना गरेको हुनुपर्दछ। The second thing which we see, अनि दोस्रो कुरा जुन हामी हेर्दछौँ Genesis 2 and verse 20. उत्पत्ति 2 अध्यायको 20 पद। Yeah. अनि आदमले सबै घरेलु पशुहरूको आकाशका पंक्षीको र वनका सबै पशुहरूको नाम राखे, तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। Now here we find a very, very important principle. अब यहाँनिर अति नै महत्त्वपूर्ण सिद्धान्त हामी भेट्दछौँ। Listen very carefully. दया गरिकन ध्यान दिएर सुनिदिनुहोस्। Even for you it is very important. तपाईहरुको निम्ति पनि यो अति महत्त्वपूर्ण छ। See, in verse 18 the Lord said, हेर्नुहोस् 18 पदमा परमप्रभुले भन्नुहुँदछ, it is not good that man should be alone. मानिस एक्लो रहनु असल होइन। Immediately God did not make Eve for Adam. अनि तुरुन्तै नै त्यहाँनिर परमेश्वरले आदमको निम्ति हव्वा चाहिँ बनाउनु भएन। Because God wanted to teach some important lesson. किनभने परमेश्वरले त्यहाँनिर महत्त्वपूर्ण पाठ सिकाउन खोजिरहनु भएको So थियो। God brought all the animals before Adam. अनि त्यही भएर परमेश्वरले हरेक पशुहरू चाहिँ आदमको अघि ल्याउनु भयो। And Adam is giving names to them. अनि आदमले चाहिँ उनीहरूको नाम राख्दैछ। They say there are 17,000 species of birds and animals and also reptiles. अनि यहाँनिर वैज्ञानिकहरूले भन्दछ कि त्यहाँनिर 17,000 भन्दा बढी चाहिँ त्यहाँनिर पंक्षीको पशुको अनि घस्रने जीवहरूको चाहिँ प्रजातिहरू छन् भनिकन। Imagine what intelligence Adam had. हेर्नुस् त कति बुद्धिजीवी चाहिँ आदम थियो होला। That he gave those names to the animals and birds and reptiles. अनि उसले पशुहरू पंक्षीहरू घस्रने जीवहरूको नाम राखे। So he was giving the name. तसर्थ उसले नाम राखिरहेका Maybe थिए। Adam is thinking also. हुन सक्छ आदमले सोची पनि रहेका थियो These होला। all are pairs. अनि यो यिनीहरूको त सबै जोडी छ। Yeah, lion and lioness is coming. अनि त्यहाँ सिंह पनि छ, त्यहाँ सिंहनी पनि छ। Tiger and tigress is अनि coming. बाघ र बघिनी पनि त्यहाँनिर आइरहेको छ। Horse and the female is coming. अनि त्यहाँ घोडा र घोडी पनि त्यहाँनिर आइरहेको छ। Where is my female? तर मेरी महिला अथवा मेरी जोडी चाहिँ कहाँ छिन् भनिकन। It is possible he was thinking that अनि यो way. सम्भव हुन सक्छ उसले त्यस्तो प्रकारले सोचिरहेका थिए। So here it is written, for Adam there was not found a helpmeet. तसर्थ यहाँनिर लेखिएको छ कि आदमको निम्ति तिनलाई सुहाउँदो मेल खाने सहयोगी So पाइएन। what is the principle here? तसर्थ यहाँनिर के छ सिद्धान्त? With Adam, animal cannot be joined. अनि आदमसँग चाहिँ त्यहाँनिर पशुहरूलाई जोडाउन सकिँदैन। Yeah, that is a very important principle. त्यो चाहिँ अति नै महत्त्वपूर्ण सिद्धान्त हो। Man is made in a different way. अनि मानिस चाहिँ भिन्न प्रकारले बनाइएको छ। God has made man triune. अनि परमेश्वरले मानिसलाई चाहिँ त्रिएक बनाउनु भएको छ। Listen carefully. Spirit, soul and body. आत्मा, प्राण, शरीर। Animal doesn't have this. तर पशुमा चाहिँ यो हुँदैन। So man has got the spirit also. अनि मानिसमा चाहिँ आत्मा पनि छ। Now listen very carefully, beloved. प्रियहरू ध्यान दिएर सुनिदिनुहोस्। When man committed sin, जब मानिसले पाप गर्यो, when man disobeyed God, जब मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, and his spirit became dead, अनि उसको आत्मा चाहिँ मृत भयो, and man also became like animal. अनि मानिस पनि पशु सरह भयो। Means he doesn't know God. यसको मतलब उसलाई परमेश्वरको थाहा छैन। He doesn't know how he should do good. उसलाई यो पनि थाहा छैन मैले असल काम कसरी गर्ने भनेर। And if he is committing sin, he doesn't realize that he has done something wrong. अनि उसले पाप गरिहाले तापनि उसले यो महसुस गर्न सक्दैन कि मैले गल्ती गरिरहेको छु। Because everything is dark for him. किनभने उसको निम्ति सबै कुरा अन्धकार छ। That is what the Bible says. बाइबलले त्यही कुरा बताउँदछ। John chapter 3 verse 19 tells us यूहन्ना 3 अध्यायको 19 पदले यो बताउँदछ that the men chose darkness because their deeds were evil. मानिसले अन्धकारको कुराहरूलाई रोज्यो किनभने उनीहरूका कामहरू दुष्ट अथवा खराब थिए। Today, same situation is with so many people. आज यही अवस्था धेरै मानिसहरूमा पनि रहेको छ। We are in darkness हामी अन्धकारमा छौं because we are sinful people. किनभने हामी पापी व्यक्तिहरू हौं। And that is the reason why Jesus Christ came into this world. अनि त्यही कारणले गर्दा नै येशू ख्रीष्ट संसारमा आउनुभयो To once again restore to us back what we had lost. फेरि पनि मानिसले जुन कुरा हराएको थियो त्यो कुरा पुनर्स्थापित हुनको निम्ति Man by his own
way could not redeem himself. अनि मानिसले आफ्नै मार्गहरू आफ्नै तरिकाले चाहिँ आफूलाई छुटकारा दिन सकेन। People try. मानिसहरूले प्रयास People गरे try for mukti in so many ways. अनि मानिसहरूले मुक्ति प्राप्त गर्नको निम्ति धेरै कुराहरू प्रयास गरे But they are not redeemed. They cannot save तर themselves. उनीहरूले छुटकारा प्राप्त गर्न सकेन आफूले आफूलाई छुटाउन सकेनन्। That's why man needed a savior, and that savior is Jesus Christ. अनि त्यही भएर मानिसलाई चाहिँ मुक्तिदाताको खाँचो भयो र त्यो मुक्तिदाता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। And that's why he died on our stead. अनि त्यही भएर हाम्रो साटोमा चाहिँ उहाँ मर्नु The भयो। punishment which I and you had to take, he took upon himself. जुन दण्ड तपाईँ र मैले भोग्नु पर्ने थियो उहाँले आफै माथि त्यो दण्ड लिनुभयो। And beloved, by believing on this Lord Jesus Christ, अनि प्रियहरू यही प्रभु यीशु ख्रीष्टमाथि विश्वास गरिकन our dead spirit is once again quickened. हाम्रो मरेको आत्मा फेरि पनि जीवित भएको छ। And once again we become like man which God created. फेरि पनि हामी त्यो मानिस भएका छौँ जुन मानिस परमेश्वरले बनाउनु भएको थियो। So man must be joined with another same entity. अनि त्यही भएर मानिस चाहिँ उसँगै मेल खाने अर्को व्यक्तित्वसँग चाहिँ जोडिएको And that's why हुनुपर्दछ। God had to create Eve. अनि त्यही भएर परमेश्वरले हव्वालाई बनाउनु पर्यो। And that Eve came out from man. अनि हव्वा चाहिँ त्यही मानिसबाट अथवा पुरुषबाट Same आयो। life. अनि एउटै जीवन। And that's why we many times tell अनि त्यही भएर हामी धेरैचोटि यो बताउँदछौँ that you cannot marry somebody who is not knowing Lord Jesus. अनि जसले प्रभु ख्रीष्टलाई जान्दैन अथवा विश्वास गर्दैन त्योसँग चाहिँ तपाईँले विश्वास विवाह गर्न सक्नु So हुँदैन you can भनेर। marry only somebody who is also saved and has the knowledge of salvation. अनि त्यही भएर तपाईँको विवाह त्यस्तो व्यक्तिसँग हुनु पर्दछ जससँग चाहिँ त्यो मुक्तिको ज्ञान छ र जसले मुक्तिलाई प्राप्त गरेको छ। So here we find this principle, second principle, which is very important, that man needs a same kind of life for his partner. अनि त्यही भएको कारणले गर्दा हामी यहाँनिर उत्पत्तिको पुस्तकमा हामी त्यो दोस्रो सिद्धान्त भेट्न सक्दछौँ कि मानिसलाई विवाह गर्ने हो भने उससँगै जीवनमा मेल खाने मान्छे चाहिँदछ। Now thirdly, अब तेस्रो now we'll चाहिँ go very quickly. अब हामी छिटो छिटो Verse 21. 21 This is पद the third principle. यो चाहिँ तेस्रो सिद्धान्त First हो। principle, God plans. पहिलो चाहिँ परमेश्वरले योजना बनाउनु हुँदछ। Second principle is same life should be there for a marriage. अनि दोस्रो सिद्धान्त चाहिँ विवाहको लागि एउटै प्रकारको जीवन हुनु पर्दछ। Now third one, अब तेस्रो चाहिँ verse 21. अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निद्रामा पार्नुभयो र तिनी सुते अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। This also we may not like. अनि यो पनि हामीलाई मन नपर्न सक्दछ। In his marriage, in Adam's marriage, Adam is not involved. He is gone to sleep. अनि आदमको विवाहमा चाहिँ आदम आफै त्यहाँ संलग्न भएको छैन तर ऊ सुतिरहेको छ। God put him to sleep. परमेश्वरले उसलाई त्यहाँनिर निन्द्रामा पार्नुभयो। Which means we get a third principle. I cannot find my life partner. अनि यसको मतलब यहाँनिर हामी तेस्रो सिद्धान्त यहाँनिर भेट्न सक्दछौँ कि म आफैले मेरो निम्ति चाहिँ जीवन सङ्गिनी अथवा सङ्गी चाहिँ भेट्न सक्दिनँ। God makes the arrangement for my life अनि partner. परमेश्वरले मेरो विवाहको निम्ति चाहिँ जीवन सङ्गी अथवा सङ्गिनी चाहिँ खोजिदिनु हुँदछ। Most of the time young people, they get in love with somebody. अनि विशेष गरी जवान भाइ बहिनीहरू चाहिँ उहाँहरू चाहिँ कोही न कोहीसँग चाहिँ प्रेम सम्बन्धमा गाँसिनु And हुँदछ। in America, if I say such a thing, they will throw stones at me. अनि अमेरिकामा मैले यसो भने त मानिसहरूले मलाई ढुङ्गा प्रहार गर्दछन्। But Bible says, तर बाइबलले बताउँदछ Adam went to sleep. आदम त्यहाँनिर गहिरो निन्द्रामा पर्यो। Adam is not involved in the seeking of his अनि partner. आदम चाहिँ आफ्नो जीवन सङ्गिनी खोज्नको निम्ति त्यहाँनिर So this is संलग्न भएको the छैन। third principle. यो चाहिँ तेस्रो Now सिद्धान्त fourth हो। principle. अब चौथो Same सिद्धान्त verse 21. त्यही 21 पद अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। Oh, Adam is also going through a surgery. अनि आदम पनि यहाँनिर त्यो सर्जरीमा भइकन गइरहेका Yeah, छन्। God is doing the first operation अनि परमेश्वरले यहाँनिर पहिलो चिरफार अथवा अपरेसन गरिरहनु and भएको bringing छ। out one rib. अनि त्यहाँबाट एउटा करङ निकालिरहनु भएको And छ। from that rib, God made Eve for him. अनि त्यो करङबाट चाहिँ आदमको निम्ति उहाँले चाहिँ एउटा करङ निकाल्नु भयो। So the fourth principle is Adam is also sacrificing. अनि चौथो सिद्धान्त यो कि आदमले पनि यहाँनिर बलिदान दिइरहेका छन्। Even our Lord Jesus Christ
gave sacrifice to save us, हाम्रो प्रभु यीशु ख्रीष्टले पनि हामीलाई बचाउनको निम्ति बलिदान दिनुभयो। to bring light into existence. The Lord said, "Let there be light," and the light was there. अनि त्यहाँनिर ज्योति अस्तित्वमा आउनको निम्ति परमेश्वरले भन्नुभयो उज्यालो होस् र त्यहाँनिर उज्यालो भयो। But to save us, to redeem us, Jesus Christ had to come into this world and die for sinners. तर तपाईँ हामीलाई बचाउनको निम्ति परमेश्वर खुद आफै यस संसारमा मानिसको रूप लिएर आउनु पर्यो र उहाँले हाम्रो निम्ति क्रुसमा प्राण दिनु पर्यो। So biblical principle is that man has to sacrifice for his wife. तसर्थ बाइबलले सिद्धान्त यो हो कि पुरुषले अथवा बेहुलाले बेहुलीको निम्ति चाहिँ त्यहाँ बलिदान दिएको हुनुपर्दछ। But it is a sad thing that in the world it has become just the opposite. तर दुःख लाग्दो कुरा यो छ कि संसारमा विपरीत भइरहेको छ। That's why the father of the son looks for dowry. अनि त्यही भएको कारणले गर्दा त्यहाँनिर छोराको बाउले चाहिँ दाइजो खोजिरहेको हुँदछ। Here I don't know whether it happens, but in many places the girl's father has to give a lot of dowry for the marriage. अनि यहाँनिर यस्तो हुन्छ कि थाहा छ कि थाहा छैन, तर इन्डिया नेपालमा हामी यो देख्न सक्दछौँ कि दुलहीको बुवाले चाहिँ दुलाको बुवालाई चाहिँ धेरै दाइजो दिइरहेको हुँदछ। But Bible principle is that man has to offer something. तर बाइबलले सिद्धान्त यो हो कि पुरुष अथवा पतिले चाहिँ त्यहाँनिर केही कुरा चाहिँ दिएको हुनुपर्दछ। And that has got meaning also. अनि त्यसको त्यहाँनिर अर्थ लुकेको छ। Because the man gives a price, किनभने पुरुष अथवा मानिसले चाहिँ त्यहाँनिर केही मूल्य चुकाउँदछ। the bride feels a belongingness. अनि दुलहीले चाहिँ म उसैको हुँ भन्ने त्यो स्वामित्व चाहिँ उसलाई He महसुस paid a हुँदछ। price for me. अनि उहाँले चाहिँ मेरो निम्ति चाहिँ मूल्य तिर्नु भयो। I have become his only. म उहाँकै भएको छु। Now I भनिकन cannot look at anyone म else. अब अरू कसैलाई पनि हेर्न सक्दिनँ। Moreover, अनि अझै थप भन्नु in पर्दा the pagan religion, अनि यो पागन धर्ममा anybody who liked a girl, they would simply bring her and put her in the house. अनि उनीहरूलाई चाहिँ कोही केटी मन पर्यो उनीहरूले उसलाई तानेर जबरजस्ती ल्याएर आफ्नो घरमा राख्दछन्। But when Bible principle comes, तर जब बाइबलको सिद्धान्त आउँदछ, which means that when a man pays a price, यसको मतलब जब पुरुषले चाहिँ अथवा मानिसले चाहिँ मूल्य चुकाउँदछ, the bride becomes valuable. अनि दुलही चाहिँ त्यहाँनिर मूल्यवान हुँदछ। Yeah, the bride feels that I am valuable. अनि दुलहीलाई यो महसुस हुँदछ कि म त बहुमूल्य रहेछु भनिकन। Lord Jesus paid price for us प्रभु यीशु ख्रीष्टले हाम्रो निम्ति मूल्य तिर्नु भयो and made us valuable people. अनि हामीलाई चाहिँ मूल्यवान व्यक्तित्वहरू बनाउनु So भयो। that's why this fourth principle also is a very important अनि principle. त्यही भएको कारणले गर्दा यो चौथो सिद्धान्त पनि अति महत्त्वपूर्ण सिद्धान्त And हो। now fifthly, अब पाँचौं चाहिँ very important, अति नै महत्त्व verse छ। 24. 24 पद। Yeah. यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। Yeah. After the marriage. विवाह पश्चात। Now this is very important principle. अब यो अति नै महत्त्वपूर्ण सिद्धान्त छ। Loyalty. त्यहाँनिर इमानदारिता। Yeah. The boy is going to leave his father and mother means he is going to be loyal to his wife. अब त्यहाँनिर मानिसले आफ्नो बाबु र आफ्नो आमालाई छोड्नेछ भन्नुको मतलब ऊ चाहिँ आफ्नो पत्नीसँग चाहिँ इमानदार And the हुनेछ। girl also will be very much loyal to the husband. अनि स्त्री अथवा पत्नी पनि आफ्नो पतितर्फ चाहिँ अति नै इमानदार हुनेछन्। So that is what you will have to do if you want to enjoy your married life. अनि त्यही भएर तपाईँले आफ्नो वैवाहिक जीवनमा चाहिँ आनन्दित उपभोग गर्न चाहनुहुन्छ भने यही कुरा तपाईँहरूले पालन गरेको So हुनुपर्दछ। this is the fifth principle. तसर्थ यो चाहिँ पाँचौं सिद्धान्त हो। Sixth principle, अब छैटौं सिद्धान्त in that चाहिँ same verse 24, त्यही 24 पदमा and they shall be one flesh. र तिनीहरू एउटै शरीर Yeah, हुनेछन्। this speaks of our intimate relation, very close relation. अनि यसले चाहिँ हाम्रो त्यो सामिप्यताको अथवा एकदम नजिकको सम्बन्धलाई जनाउँदछ। And that involves even our sexual life, husband and wife. अनि यसले हाम्रो यो जीवनलाई पनि यहाँनिर संलग्न गराउँदछ। Why? Because that develops love for one another. किनभने त्यसले एक अर्काप्रति चाहिँ प्रेम विकास And that's गर्दछ। why this relation is a sacred relation. अनि त्यही भएर यो सम्बन्ध चाहिँ अति गुप्त अथवा रहस्यमय एउटा जीवन हुँदछ। पवित्र.
एउटा पवित्र जीवन हुँदछ It cannot be done outside the marriage. अनि यो चाहिँ विवाह नहुन्जेलसम्म गर्न मिल्दैन The sexual relation is only for husband and wife. अनि जुन सम्भोग त्यहाँनिर हुँदछ त्यो चाहिँ केवल पति र पत्नीको बिचमा मात्रै That's why the हुँदछ Bible says they were one flesh. अनि त्यही भएर बाइबलले भन्दछ तिनीहरू एउटै शरीर See, हुनेछन् brother and sister, they love each other because of blood relation. अनि हेर्नुस् त भाइ बहिनी बिचमा त्यहाँनिर प्रेम किन हुँदछ त्यहाँनिर रगतको नाता भएको कारणले गर्दा Husband and wife, they develop a more extra love for one another तर पति र पत्नीमा चाहिँ त्यहाँनिर अझ अर्को प्रेम त्यहाँनिर थपिदछ because now they become one flesh. किनभने उनीहरू एउटै शरीर हुनेछन् So this is intimacy given by God to husband and wife तसर्थ यो सामीप्यता चाहिँ परमेश्वरले नै पति र पत्नीलाई दिनुभएको and हो not allowed outside your married life. विवाहभन्दा बाहिर चाहिँ यो दिइएको छैन Then only you will enjoy your married life. तब मात्र तपाईले वैवाहिक जीवनलाई चाहिँ आनन्द बनाउन If you are सक्नुहुन्छ loyal to one another तपाईहरु एकअर्काप्रति इमानदार हुनुहुन्छ and you are intimate only to one another, not with anybody अनि else. तपाईहरु केवल एकअर्कासँग मात्र गहिरो सम्बन्धमा हुनुहुन्छ अरूसँग हुनु हुँदैन भने मात्रै And seventhly, the final thought, अब सातौं र अन्तिम विचार verse 25, 25 पद and they were both naked. अनि ती दुवै नाङ्गा थिए What does this mean? यसको मतलब के हो Which means between husband and wife, there is no secret. अब यसको मतलब त्यहाँनिर पति र पत्नीको बिचमा चाहिँ कुनै गुप्तका कुराहरू Yeah, छैनन् many times the husband and wife keep secret between each other. अनि धेरैचोटि चाहिँ पति र पत्नी चाहिँ एकअर्का बिच कुराहरू लुकाइरहेका हुँदछन् And that is the reason why there is problems. अनि त्यही भएर कारणले गर्दा त्यहाँनिर समस्या सुरु हुँदछ Suddenly the husband comes to know something outside that my wife has said like this. अनि कसो कसो गरिकन पतिले चाहिँ यो कुरा थाहा पाउँछ मेरो पत्नीले त बाहिरको मान्छेसँग पो सम्बन्ध गाँसिरहेको रहेछ No, she spoke something. अनि उसले के बाहिर केही बोलिरहेको रहेछ The wife should first tell to the husband before telling to somebody else. अनि त्यही भएर कारणले गर्दा बाहिर केही कुरा भन्नुभन्दा अगाडि चाहिँ पत्नीले चाहिँ पतिलाई चाहिँ त्यहाँनिर सल्लाह गरेको They were हुनुपर्छ naked and not ashamed, which means they can talk anything, they can do anything with each other. There should not be any secret. अनि तसर्थ उनीहरू नाङ्गा थिए अथवा एकअर्कासँग लजाउँदैन भन्नुको मतलब यो हो कि उनीहरूले एक आपसमा जे कुरा पनि साँठगाँठ गर्न सक्दछन् त्यो कुराहरू उनीहरूले लुकाउन So मिल्दैन these are the 7 principles. If we obey them, our marriage will be joyful and happy life. अनि त्यही भएर कारणले यी 7 सिद्धान्तहरू जसलाई हामीले पालन गर्यो भने हाम्रो वैवाहिक जीवन चाहिँ आनन्दित हुनेछ र सुखी सम्पन्न हुनेछ And come quickly to Psalm chapter 1. दया गरिकन आउनुहोस् भन सङ्ग्रहको पुस्तक 1 अध्याय Further in your married life, तपाईहरुको अझै विवाहको सम्बन्धमा भविष्यमा हुने how कुराहरू to be prosperous. कसरी चाहिँ उन्नतशील हुने Verse 1, एक पद Psalm chapter 1, verse 1, भन सङ्ग्रह 1 अध्यायको एक पद talks about our life of separation from sinful things. अनि यसले चाहिँ हाम्रो पापमय जीवनबाट अलग रहने कुरा बताउँदछ Please read, verse धन्य 1. हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन न पापीहरूको बाटोमा उभिदछ न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ Yeah, there are 3 important things. यहाँनिर 3वटा महत्त्वपूर्ण कुराहरू छन् We will not take counsel from ungodly अनि people. हामी भक्तिहीनहरूबाट सल्लाह लिँदैनौँ Listen carefully, ध्यान दिएर सुन्नुहोस् especially those who are God's people. विशेष गरी जो परमेश्वरका जनहरू हुनुहुन्छ Don't take counsel from ungodly people. भक्तिहीनहरूबाट चाहिँ तपाईहरुले सल्लाह नलिनुहोस् If you will do so, you will not prosper in your life. तपाईले यसो गर्नुभयो भने तपाईले आफ्नो जीवनमा कहिले पनि उन्नति प्राप्त गर्नु हुँदैन Secondly, दोस्रो चाहिँ nor standeth in the way of the sinners, न पापीहरूको बाटोमा उभिदछ which means don't compromise with sinful things. यसको मतलब त्यो पापमय कुराहरुसँग चाहिँ सम्झौता Yeah, नगर्नुहोस् many times we compromise in our life धेरैचोटि हामी हाम्रो जीवनमा चाहिँ सम्झौता गरिरहेका and we हुन्छौँ say what to do. We are in this society, we have to do this. अनि हामी भन्दछौँ के गर्न सक्छु र म यस्तै समाजमा हुर्किरहेको छु No, the बसिरहेको word छु of God says don't stand in the way of sinners. तर परमेश्वरको वचनले भन्दछ पापीहरूको बाटोमा And नउभिनुहोस् thirdly, don't sit with the scornful, which means you don't do any sin yourself. अनि तेस्रो कुरा चाहिँ गिल्ला गर्नेको आसनमा नबस्नु भनेको यसको मतलब तपाईहरु So, कुनै पनि पाप This is नगर्नुहोस् first thing. यो चाहिँ पहिलो कुरा हो Live a life of separation from sin. अनि पापबाट टाढा अथवा अलग भएको जीवन जिउनुहोस् And verse 2, अनि 2 पद love God's word. परमेश्वरको वचनलाई प्रेम गर्नुहोस् Says, delight in the law of the Lord
र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ and meditate day and night. उहाँको व्यवस्थामा दिनरात मनन Yeah. गर्दछ We don't read God's word as a rule. अनि हामी परमेश्वरको वचनलाई चाहिँ एउटा नियम अथवा दैनिकी जस्तो गरी हामी पढ्दैनौँ We love God's word. हामी परमेश्वरको वचनलाई चाहिँ प्रेम We गर्दछौँ desire what God is going to speak to me. अनि हामी यो इच्छा चाहना राख्दछौँ कि परमेश्वरले मसँग के बोल्न So चाहनुहुन्छ that's the delight of God's word. अनि त्यही नै हो परमेश्वरको वचनमा चाहिँ आनन्दित हुनु And when you भनेको do these things, जब तपाईँले यो कुराहरू गर्नु हुँदछ the three things in Genesis, उत्पत्तिमा भएका तीनवटा कुराहरू loyalty, इमानदारिता intimate life with one another, एकअर्का बीच त्यहाँनिर गहिरो सम्बन्ध thirdly, no secrecy between two, अनि तेस्रो चाहिँ एकअर्का बीच कुनै पनि लुकेका कुराहरू नहुने fourthly, keeping separation from sin, चौथो चाहिँ पापदेखि अलग रहने and fifthly, loving the word of God. पाँचौँ चाहिँ परमेश्वरको वचनलाई प्रेम गर्ने Then comes the blessing. अनि तब आशिष यहाँनिर हामी Verse प्राप्त 3 गर्दछौँ। says, तीन पदले भन्दछ He shall be like a tree. तब ऊ रुख चाहिँ हुनेछ What does that mean? यसको मतलब के हो He will not be like a plant, the word says. अनि ऊ चाहिँ भर्खर हुर्केको बिरुवा जस्तो हुँदैन He will be like a tree. तर ऊ चाहिँ रुख जस्तै हुनेछ Tree means he will be a matured man. रुख मतलब यो हो कि ऊ चाहिँ एउटा परिपक्व मानिस हुनेछ This is what God has planned. अनि यो चाहिँ परमेश्वरले योजना गर्नुभएको हो Matured man, matured woman. परिपक्व पुरुष परिपक्व स्त्री Secondly, दोस्रो चाहिँ planted by the rivers. अनि जो चाहिँ नदीहरूको किनारमा रोपिएको The हुँदछ tree which is planted by the rivers of water is never requiring anything. अनि त्यो रुख जो चाहिँ पानीको नदीको किनारमा रोपिन्छ त्यसलाई केही कुराको पनि आवश्यक हुँदैन It's always good. अनि यो चाहिँ सधैँ असलै हुँदछ And then thirdly, अनि तेस्रो चाहिँ bringeth forth his fruit in his season. जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ Yes, so because it has every resources, किनभने योसँग सबै चाहिने कुराहरू छ and that's why it is bringing fruit in its season. त्यही भएर यसले आफ्नो ऋतुमा फल फलाउँदछ Then fourthly, अनि चौथो चाहिँ his leaf shall not wither. उसको पात पनि ओइलिने छैन The leaf fall away where the tree is not strong. अनि जहाँनिर त्यो रुख चाहिँ बलियो गरेर गडिएको हुँदैन त्यसको पात चाहिँ So खसिरहन्छ the leaf also will not fall away, it says. अनि यहाँनिर भन्दछ उसको पात पनि ओइलिने छैन अथवा झर्ने छैन Which means the inner strength is also wonderful. यसको मतलब के हो उसमा भएको त्यो भित्री बल पनि त्यहाँनिर सामर्थिलो छ And fifthly says, whatsoever he doeth shall prosper. अनि पाँचौँ कुरा यहाँनिर भन्दा उसले जे गर्दछ त्यो कुरामा ऊ सफल हुनेछ So may the Lord bless you all. तसर्थ परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको हो And